दोस्रो सेवामा जयमसी दानियलको पुस्तकमा यसरी लेखिएको छ, दानियलको 4:3 उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मको कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तोसम्म रहिरहन्छ। हामी यहाँ पाउँदछौँ कसरी दानियलले जब उनीहरू कैद गरेर लगे अनि त्यसपछि हामी यहाँ पाउँदछौँ दानियलले परमेश्वर अगाडि यो कुरा भन्दछ, नकुमेदेश्वर राजाको अगाडि यो कुरा भन्दछ, हाम्रो परमेश्वर कति महान हुन्छ, उहाँले अचम्म र शक्तिशाली कामहरू गर्नुहुन्छ, उहाँको राज्य अनन्तको हो र उहाँको प्रभुत्व पुस्तोदेखि पुस्तोसम्म रहिरहन्छ। आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि साँच्ची नै यो देश नेपालमा को लागि हामी प्रभुसँग त्यो दर्शन त्यो चित्र लिएर हामी प्रभुसँग यो कोरसर गाउँदै गाउँ भन्नुहोस्। यहाँ भनेको छन् अब जागृति आएको छ यो देशमा, पूर्वदेखि पश्चिम अनि मेचीदेखि महाकालीसम्म नै यहाँका मानिसहरूले खालि हामी त्यो ओठले मात्रै नगाउँ तर हृदयको त्यो कल्पना अनि नेपाल देशमा त्यो स्वर्गको एउटा चित्रलाई चित्रण गर्दै ताली बजाउँदै गाउँदै हामी यो कोरस गाउनेछौँ अब जागृति आएको छ यो देशमा। जागृति आएको छ यो देशमा, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जागृति आएको छ, अब जागृति आएको छ, अब जागृति आएको छ यो देशमा, अब जागृति आएको छ, जागृति
हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद जनाउँदछौ तपाई यो देशमा उचालिन चाहनुहुन्छ ओ प्रभु हामी तपाईलाई धन्यवाद धन्यवाद ओ तपाई मात्र सत्य हुनुहुन्छ अनि आज यो देशका मानिसहरूले तपाई येशूलाई आफ्नो मुक्तिदाता भनेर चिन्न सक्नुहुन्छ हालेलुया प्रभु हामी तपाईलाई धन्यवाद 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 जनाउँछ तपाईको नाउँलाई हामी उचाल्दछौ ओ प्रभु प्रभुसँग त्यो प्रार्थना गर्दै प्रभुलाई भनौँ प्रशंसा गरौँ प्रभु नै यो देशका प्रभु हुनुहुन्छ यो देशका प्रभु चाहिँ उहाँ मात्र हुनुहुन्छ उहाँ मात्रै प्रशंसा गर्न योग्यको हुनुहुन्छ आज नेपाल देशलाई आज स्वर्गको चित्र गरेर हामी आज प्रभुको प्रशंसा गरौँ आउनुहोस् मुख खोलेर नै स्वर्गको चित्र नेपाल देशमा हामी देख्न लगाऊ जब हामी प्रभुसँग यी कुराहरू देख्छौँ आज प्रभुले आफ्नो स्वर्गलाई नेपाल देशमा हामी बिचमा खडा गर्नु छ हालेलुया आउनुहोस् प्रभुको प्रशंसा गरौँ हालेलुया प्रभु हामी प्रार्थना गर्छौँ आज यो देश नेपालमा तपाईँको स्वर्ग आज बन्न सकेको यहाँका मानिसहरूको बिचमा यहाँका मानिसहरूको बिचमा तपाईँ राज्य गर्न चाहनुहुन्छ प्रभु यो देश नेपालमा प्रभु हामी तपाईँको राज्यलाई हामी घोषणा गर्दछौँ प्रभु ओ हालेलुया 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 तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामा नि कुल्चुनी हुनेछ आज शान्तिका परमेश्वरले त्यो शैतानलाई तिमीहरूको खुट्टामा नि कुल्चुनी हुनेछ तिमीहरू थुमाको रगत र
आफ्नैको भाइको वचनको कारणले तिमीहरूले जितेका छौ। आज हामीले उनी शैतानलाई जितेका छौ, कारण थुमाको रगत उहाँको आफ्नैको भाइको वचनको कारणले गर्दा नै शान्तिका परमेश्वरले शैतानलाई आज तिमीहरूको खुट्टा मुनि कुल्चनेछ भनेर प्रभुले त्यो अधिकार दिनुभएको छ। प्रभुले हाम्रो सहारा बन्ने यो घोषणा गर्नेछ, फेरि भनौ मेरो सहारा बन्ने यो घोषणा गर्ने छ, मेरो सारा बन्ने मेरो सारा बन्ने आमा दिदी बहिनी मात्र भन्नुहोस् मेरो सारा बन्ने आफ्नो चाल्दै फेरि भन्नुहोस् मेरो सारा बन्ने I'm gonna make it.
मुसाद्वारा व्यस्त आयो तर येशु ख्रीष्टद्वारा त्यो अनुग्रह आयो उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएर आफ्नो प्रियको पुत्रको राज्यमा हामीलाई सार्नु भएको छ आज ख्रीष्टमा रहेका विश्वासी अब पापमा अथवा त्यो व्यवस्थामा छैन तर अनुग्रहले तिमीहरूमा राज्य गर्दछ किनकि ख्रीष्टले राज्य गर्नुहुन्छ अब हामी उहाँको राज्यका सङ्घीहरू भएका छौँ तपाईँ र म उहाँका उत्तराधिकारहरू भएका छौँ आज त्यो उत्तराधिकार तपाईँ र मलाई प्रभुले दिइसक्नु भएको छ कारण उहाँको उत्तराधिकारमा आज त्यो मुक्ति छ त्यो आशिष छ त्यो शासन पनि उहाँको हातमा छ प्रभुले भनौँ येशू हामी उचाल्छौँ अनुग्रहको कारणले गर्दा नै हामी तपाईँको सिंहासन अगाडि आएर तपाईँलाई हामी उचाल्न पाएका छौँ तपाईँ येशूले नै आज हामीलाई परमेश्वरसँग मिलाप गर्नुभयो जो तपाईँ येशू ख्रीष्टमा आज ईश्वरत्वको सम्पूर्ण पूर्णता तपाईँमा बास गर्नुहुन्छ जसको कारण आज हामी यहाँ छौँ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ सेवाको रहल भाग तपाईँको हातमा राख्छौँ आशिष दिनुहोस् येशू प्रभुको नाउँमा आमेन।